जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो कार्यक्रममा तपाईहरुलाई स्वागत भन्न चाहन्छु। र सदा झैं आज मैले एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ पिताको इच्छा के हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा सम्बन्धी पवित्र बाइबलमा धेरैचोटि प्रभु येशूले कुराहरू गर्नुभयो र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको अध्ययनमा हामीलाई यही कुराहरू थाहा लाग्दछ। परमेश्वरको इच्छा हुँदछ र परमेश्वरको इच्छा चाहिँ परिपक्व कुरा। यी सबै कुराहरू सत्य परिपक्व सबै कुराहरू चाहिँ उहाँको इच्छामा नै हुँदछ र सृष्टिकर्ता परमेश्वरको इच्छा पनि हामीले उहाँको इच्छा बुझोस् भन्ने नै छ। र मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा प्रभु येशूले यो कुरा स्पष्ट गर्नुभयो। उहाँलाई प्रभु प्रभु मात्रै भनेर हुँदैन, तर पिताको इच्छा पालन नगर्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन् भनिकन प्रभु येशूले भन्नुभयो। त्यसो हो भने पिताको इच्छा के हो? हामी सबैलाई एउटा जिज्ञासाको विषय भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मत्तीको पुस्तक 7 अध्यायको 21 पद म पढिदिन्दछु र यो पदबाट नै म आजको वचनलाई निरन्तरता दिँदछु पनि। र यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो। यो खण्ड छ मत्तीको पुस्तक 7 अध्यायको 21 पद। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले यो भन्दै हुनुहुन्छ। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो र उहाँले यो कुरा एकदमै स्पष्ट गर्नुभएको छ कि हामीले प्रभु प्रभु भनेर प्रभु येशूलाई यसरी पुकारेर मात्र एक व्यक्ति स्वर्गको राज्यमा पस्न सक्दैन भनेर चाहिँ उहाँले यहाँ स्पष्ट गर्नुभयो भने, तर स्वर्गको राज्यमा प्रवेश गर्नको लागि चाहिँ उहाँलाई विश्वास भनेको अर्थ ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पिताको इच्छा पालन गरेको व्यक्ति हुन पर्दछ। त्यो व्यक्ति मात्र स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभयो। त्यसो हो भने पिताको इच्छा के हो त? यो हामीलाई एउटा जिज्ञासाको विषय। हामी सबैलाई त्यसो भए पिताको इच्छा चाहिँ के हो त भन्ने यो कुराहरू लाग्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आजको वचनको शीर्षक पनि यही छ कि पिताको इच्छा के हो त भन्ने चाहिँ आज वचनको शीर्षक छ। र यो कुराहरू बुझ्नको लागि हामी बालबच्चाहरू भएको बेला, यानि बालबच्चाहरूले आमा बुवाको इच्छा कसरी बुझ्ने भन्ने कुराहरू सम्बन्धी एउटा कुराहरू छ भने, एक व्यक्तिले अर्को व्यक्तिको इच्छा कस प्रकारले बुझ्न सकिन्छ भन्ने प्रकारले पनि हामी पिताको इच्छा बुझ्नको लागि सजिलो हामीलाई हुँदछ। र हामीले विचार गरौँ कि बालबच्चाहरूले जब आमा बुवाको इच्छा, आमा बुवाले के भन्नुहुन्छ, कस प्रकारले जिन्दगी लिएर जान भनेर चाहिँ आफ्नो इच्छा आफ्नो बालबच्चाहरूको लागि पोखाउनुहुन्छ, बताउनुहुन्छ। यो अवस्थामा बालबच्चाहरूले प्राय जान्दिन भन्ने कुरा नजानेको कारणले गर्दाखेरि आमा बुवाले भनेको कुराहरू बालबच्चाले नसुनिरहेको हामी देख्दछौँ। र हामी आमा बुवा भइसकेको व्यक्तिहरूलाई यो कुराको अनुभव छ कि आफ्नो बालबच्चाहरूसँग हामी केही समय बिताएर उनीहरूलाई आफ्नो इच्छाहरू उनीहरूलाई दर्शाएर उनीहरूलाई जिन्दगी सम्बन्धीको शिक्षाहरू सिकाउँदै त्यो परिपक्वतामा लग्ने हाम्रो योजना आकाङ्क्षा हुँदछ। तर बालबच्चाहरूले चाहिँ हामीसँग समय बिताउनै मान्दैनन्। साथै उनीहरूले कुनै पनि कुराहरू हाम्रो इच्छा उनीहरूले बुझ्न चाहिरहेको हामी देख्दैनौँ। तर उनीहरूको इच्छा चाहिँ हामीले बुझोस् र उनीहरूको इच्छा चाहिँ के छ भन्ने कुरा चाहिँ थाहा गरोस् भन्ने चाहिँ बालबच्चाहरूको यो चाहना भएको हामी देख्दछौँ। यी बालबच्चाहरूले आवश्यकता भन्दा पनि चाहनाका कुराहरू
यी कुराहरू नै फाटफुट उनीहरूले भन्छन्, मलाई यति पैसा चाहियो, यसो गरिदिनु पर्यो, त्यसो गरिदिनु पर्यो, यो लुगा किनिदिनु पर्यो, त्यो गरिदिनु पर्यो भनेर उनीहरूले आफ्नो इच्छा बुवा आमामा व्यक्त गर्दछन्। त्यसपछि दिएन भने उनीहरू रिसाउँदछन् र त्यो प्रकारले यहाँ धरतीमा पारिवारिक जीवन यो प्रकारले व्यतीत भइरहेको हामी देख्दछौँ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ र हामी व्यावहारिक रूपमा पनि यो कुराहरू थाहा गर्दछौँ। बालबच्चाहरूको इच्छा जहिले पनि ठिक हुन्छ भन्ने हुँदैन, तर आमा बुवाहरूको इच्छा प्राय ठिक हुँदछ र अब परमेश्वरको इच्छामा त कुनै त्रुटि नै हुँदैन र परमेश्वरको इच्छा पालन गरिएको खण्डमा त स्वर्ग राज्यमा हामी प्रवेश गर्दछौँ भनिकन प्रभु येशूले भन्नुभयो र बुवा आमाको इच्छा हामीले पालन गरेको खण्डमा यहाँ धरतीमा जीवनमा हामी सफल हुँदछौँ। किनकि कोही आमा बुवाले पनि बालबच्चाहरू असफल हुन् भन्न चाहिँ कुनै पनि इच्छा प्रकट गर्नुहुन्न, यानि सिकाउनुहुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि हामीले बाउ आमाको इच्छा यानि उहाँहरूको सल्लाह मात्र एक बालक बालिकाले छोराछोरीहरूले सुन्नुभएको खण्डमा त्यो बालबच्चाहरू जीवनमा सफल हुँदछन् भने स्वर्ग राज्यमा यानि सृष्टिकर्ता परमेश्वरको इच्छालाई चाहिँ ख्रीष्ट येशूले भन्नुभए जस्तो नै पिताको इच्छा हामीले बुझ्यौँ र त्यही अनुसार जीवन व्यतीत गरिएको खण्डमा धरतीमा पनि जीवन सफल हुँदछ र जीवन पछिको जीवनमा हामी स्वर्ग राज्यमा पुग्दछौँ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा उहाँले स्पष्ट गर्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अब परमेश्वरको इच्छा के हो त र हामीले परमेश्वरको इच्छा नमान्दाखेरि के हुन्छ त भन्ने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै त्यहाँ बताइएको छ। परमेश्वरको इच्छा पालन नगर्दाखेरि धरतीमा दुष्ट आत्माले परमेश्वरका छोराछोरी भइसकेको व्यक्तिहरूको पनि जिन्दगीलाई लथालिङ्ग पारेको हामी देख्दछौँ। उदाहरणको लागि सैमसनको जीवनलाई लियौँ। पुरानो करारबाट न्यायकर्ताको पुस्तकमा यो घटना लेखिएको छ। सिमसन जो परमेश्वरको इच्छा अनुसार नै धरतीमा जन्म लिएका व्यक्ति हुनुहुन्थ्यो। सिमसनले परमेश्वरको इच्छा अनुसार आफ्नो जीवन लिएर जानु भएन। परमेश्वरको इच्छा अनुसार जीवन लिएर जानु चाहिँ परमेश्वरको वचन अनुसार जिउनुलाई चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन भनेर चाहिँ बाइबलले बताउँदछ। र सिमसनको ड्याडी मम्मीले धेरैचोटि सिमसनलाई यसो भनेर चाहिँ सम्झाउनु भयो, हेर छोरा, हामी विश्वासी जनहरूले पलिस्तीको छोरी बिहा गर्न हुँदैन, तैँले यसरी लम्पटपना शरीरले जे माग्यो त्यो गरेर हिँड्नु हुँदैन, तैँले आफ्नो मन कन्ट्रोल गर, नभए दुष्ट आत्माले तेरो जीवनमा मौका पाउँछ र तेरो र हाम्रो परिवारलाई नै खतम पार्न सक्दछ, इजरायलमा एउटा ठुलो दोष ल्याउन सक्दछ, त्यो नगर छोरा भनिकन सिमसनको ड्याडी मम्मीले सिमसनलाई यो प्रकारले सम्झाउनु भयो र आफ्नो यानि आमा बुवाको इच्छा सिमसनमा त्यो दर्शाउन पनि भयो। तर सिमसनले यो कुरालाई मान्नु भएन र यसको निचोडमा कन्सिक्वेन्स र लास्टमा गइकन सिमसन आफूलाई खतम पारे र परिवारमा पनि ठुलो आँच ल्याइयो, त्यहाँ ठुलो दुःख भोग्न पर्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै प्रकारले परमेश्वरको इच्छा के हो भनेर चाहिँ हामीले विचार गर्दाखेरि हामीले परमेश्वरको वचन अनुसार जिउनु चाहिँ परमेश्वरको इच्छा हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र अर्को कुरा, प्रभुले वचनमा के कुरामा धेरै जोड दिनुभएको छ। उदाहरणको लागि व्यवस्था दिनुभएको छ। अनुग्रहको युगमा हामी भए तापनि हामीलाई व्यवस्था मान्नको लागि पवित्र आत्मा परमेश्वर उहाँले पठाउनु भएको छ, शक्ति दिनुभएको छ। तर अनुग्रहको युगमा हामी छौँ भन्दैखेरि हामीले व्यवस्था भङ्ग गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको छैन। र यही कुरालाई लिएर प्रभु येशूले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन, यानि व्यवस्थाको एउटा सानो कण पनि बितेर जाने छैन भनिकन प्रभुले यो स्पष्ट गर्नुभयो। र व्यवस्था नराम्रो छैन, समस्या हामीमा छ, समस्या हाम्रो पापी स्वभावमा छ। त्यही कारणले गर्दाखेरि हाम्रो आफ्नै तागतले, हाम्रो आफ्नै शक्तिले व्यवस्था मान्न नसकेको कारणले गर्दाखेरि पुरानो करारलाई
सृष्टिकर्ता परमेश्वरले त्यहाँ समाप्त गर्नुभयो र प्रभु येशू आउनुभयो र अनुग्रहको युग सुरु गर्नुभयो। र अनुग्रहको युग सुरु गर्नुभयो भन्दैमा उहाँले व्यवस्था नमान्नु भनेर चाहिँ उहाँले बताउनु भएको होइन, तर अनुग्रहको युगमा चाहिँ उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिनु भएको कारणले गर्दाखेरि अब हामी पापी स्वभावमा भए तापनि, हामी कमजोरी अवस्थामा भए पनि पवित्र आत्माको शक्तिबाट परमेश्वरको त्यो पवित्र व्यवस्था हामीले मान्न सक्दछौँ। र परमेश्वरले यो गर्नु यो नगर्नु भनेर जो व्यवस्था दिनुभएको छ त्यो मान्नु चाहिँ उहाँको इच्छा पालन गर्नु हो भनेर चाहिँ बाइबलले बताएको छ। र पुरानो करारमा 10 आज्ञा दिनुभएको थियो, त्यो उहाँको इच्छा हो। र अहिले नयाँ करारमा आएपछि प्रभु येशूले त्यो 10 आज्ञालाई उहाँले 2टामा परिणत गर्नुभयो। उदाहरणको लागि हामीले मत्तीको पुस्तक 22 अध्यायको 37, 38 र 39 पद पढिएको खण्डमा प्रभु येशूले भन्नुभयो, सारा मनले, सारा प्राणले र सारा शक्तिले सृष्टिकर्ता परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तो नै प्रेम गर्दाखेरि चाहिँ यो 2टा व्यवस्थाले चाहिँ सबै व्यवस्थाहरू पूर्ण हुँदछ भनिकन उहाँले त्यो भन्नुभयो। र यो पनि परमेश्वरको इच्छा हो। र उहाँलाई हामीले पुरा हृदयले, पुरा मनले, पुरा प्राणले प्रेम गर्यौँ र छिमेकीलाई आफूलाई जस्तो नै हामीले प्रेम गरेको खण्डमा परमेश्वरको इच्छा हामीले पालन गरेको हुँदछ भनिकन प्रभु येशूले यस खण्डमा त्यो भन्नुभयो भने पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो, यसमा ख्रीष्ट येशूतर्फ पिताको इच्छा यही छ भनेर चाहिँ त्यो लेखिएको छ। र जीवनमा हामीले विभिन्न प्रकारको अवस्थाहरू भोगेर जाँदछौँ र हामीले जीवनमा तितो अवस्था पनि भोग्दछौँ, मिठो अवस्था पनि भोग्दछौँ र सबै प्रकारको परिस्थिति हामीले भोगेर गएको हुँदछौँ र हामीलाई मन नपर्ने परिस्थिति पनि आउँछ, मन पर्ने परिस्थिति पनि आउँछ। तर मन पर्ने परिस्थितिमा चाहिँ हामी खुसी भएर, तर मन नपर्ने परिस्थिति आउँदछ त्यो परिस्थितिमा चाहिँ हामी दुखित भएको खण्डमा पवित्र बाइबलमा परमेश्वरको इच्छा हामीले पालन गरेको हुँदैन। तर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा त सबै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिन सकिएको खण्डमा हामीले पिताको इच्छा पालन गरेको हो भनेर चाहिँ बाइबलमा यो स्पष्ट गरिएको छ। त्यस्तै गरेर हामीले मत्तीको पुस्तक 6 अध्यायतिर अध्ययन गर्ने हो भने अरूहरूको भूल अपराध हामीले क्षमा दिनुपर्छ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। हामीले अरूहरूको भूल अपराधलाई क्षमा गरेनौँ भने फेरि पिताको इच्छा हामीले पालन गरेको हुँदैन भनिकन बाइबलले स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि हामी पनि भूल गल्ती गर्दछौँ र प्रभुमा क्षमा माग्दछौँ र हामीमा क्षमा हुँदछ भने जस्तै तपाईँको विरुद्धमा कति मानिसहरूले जानमा अजानमा पापहरू गर्दछन्, अपराधहरू गर्दछन्। यो अवस्थामा हामीले ती मानिसहरूलाई क्षमा दिनुपर्दछ। यदि तपाईँले कोही अपराध तपाईँको विरुद्धमा गर्ने व्यक्तिहरूलाई क्षमा दिनुभयो भने पिताको इच्छा तपाईँले पालन गर्नुभयो। यदि तपाईँले क्षमा दिनु भएन र त्यो व्यक्तिको विरुद्धमा हृदयमा कुनै पनि कुराहरू राखिराख्नु भएको खण्डमा पिताको इच्छा फेरि पालन नभएको भनिकन बाइबलले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले अर्को कुरा पिताको इच्छा के हो त भन्ने कुराहरू सम्बन्धी प्रभु येशूले भोलिको लागि चिन्ता नगर, भोलिको लागि फिक्री नगर, भोलिले भोलिको लागि फिक्री गर्नेछ भनेर चाहिँ उहाँले चिन्ता फिक्री नगर्नु भनेर चाहिँ सिकाउनु भयो। र तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि उहाँमा पूर्ण भरोसा हामीले गर्न पर्दछ र कुनै पनि कुराहरूको हामीले चिन्ता लिनु हुँदैन, तर हाम्रो आफ्नो कर्तव्य चाहिँ हामीले गर्दै जानुपर्छ भन्ने चाहिँ पिताको इच्छा भएको हामी बाइबलको वचन अनुसार हामी पाउँदछौँ। तर हामीले उहाँमा भरोसा चाहिँ राखेनौँ, फेरि चिन्ता गर्न थालिएको खण्डमा हामीले पिताको इच्छा पालन नगरेको हुँदछ। हाम्रो पापी स्वभाव अनुसार हामीले ठ्याक्कै उल्टो कामहरू गर्दछौँ। परमेश्वरले चाहिँ यानि प्रभु येशूले हामीलाई चिन्ता नगर्नु, सबै चिन्ता फिक्री प्रभुमै राखिदिनु, यानि प्रार्थना गर्नु, अर्ज बिन्ती राख्नु भनेर चाहिँ त्यसरी सिकाउनु भएको छ। तर हामी चाहिँ प्रार्थना चाहिँ कम गर्छौँ, चिन्ता फिक्री चाहिँ धेरै गर्दछौँ।
र यो अवस्थामा परमेश्वरको इच्छा हामीले पालन नगरेको हुँदछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र पिताको इच्छा पालन गर्नको लागि हामीले चिन्ता फिक्री पनि छोड्न पर्ने हुन्छ। र यी सबै कुराहरू पालन गर्न सक्ने कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरको शक्तिबाट नै हुन्छ। र पवित्र आत्मा परमेश्वरको शक्ति हामीले भित्र ल्याउनको लागि यानि पवित्र आत्मा उहाँ ढुकुरलाई यहाँ बस्ने ठाउँ बनाउनको लागि चाहिँ जो दिन र रात गरिकन प्रभुले 24 घण्टा हामीलाई दिनुभएको छ, त्यो 24 घण्टाको दशांश यानि 2 घण्टा 40 मिनट हामीले दिनमा व्यक्तिगत रूपमा प्रभुसँग बाइबल अध्ययनमा होस् यानि प्रार्थनामा होस् हामीले बिताएका छौँ भने हामीले पवित्र आत्मा उहाँ परमेश्वरलाई हामीमा वास गर्न दिएका हुँदछौँ र त्यो आत्मिकी शक्ति हामीमा आउँदछ र सबै परिस्थितिमा हामीले धन्यवाद प्रभुलाई दिन सक्दछौँ। हामी चिन्ता फिक्री पनि गर्दैनौँ, सबै कुराहरू परमेश्वरमा नै अर्ज बिन्तीहरू चढाउन सक्दछौँ, चढाउने छौँ। त्यस्तै गरेर हामीले अरूहरूलाई क्षमा पनि दिन सक्दछौँ र सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई यानि पितालाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले उहाँलाई हामीले प्रेम पनि गर्न सक्दछौँ र छिमेकीलाई आफूलाई जस्तै प्रेम पनि गर्न सक्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा भन्नु बित्तिकै बाइबलको वचन अनुसार नै जिन्दगी जिउनुलाई नै भनेको छ। र पिताको इच्छा पालन गर्नको लागि चाहिँ हामीले समयको दशांश 2 घण्टा 40 मिनट दिनमा हामी हरेक प्रभु येशूलाई विश्वास गर्ने छोराछोरीहरूले चाहिँ उहाँसँग गुप्तमा हामीले त्यो समय बिताएकै हुन पर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँच्यौँ गर्दा आफ्नो कुइनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचमेन एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।